अब आजको चर्चामा वर्तमान परिस्थितिमा मानव स्वास्थ्य संकट कोरोना भाइरस यसलाई चर्चा गर्छु। पहिला त भाइरस के हो? विज्ञानले भाइरसलाई जीव हो कि यो होइन यसमा उसले जुन रूपमा जानेको छ फेरि यसलाई हामीले ठिकसँग पहिचान गर्नुपर्नेछ। यो जीव हो या होइन यो ठुलो कुरा होइन, यो सूक्ष्म जगतमा रहेर पनि हाम्रो आँखाले नदेखेर पनि यो आयाममा केही छ है त यो भगवान हो। फेरि हामीले पुज्ने मन्दिर चर्च गुम्बादीमा मानव जातिको जुन बौद्धिक रोगीको जुन चित्कार छ, जुन मान्यता जस्तो क्यान्सर रोगको चित्कार छ, यो भगवान भन्दा त बरु यही भगवान हाम्रो प्रत्यक्ष छ। त यदि मान्यता नै राख्ने हो भने यही भाइरसलाई भगवान भनिदिए भयो। फेरि यसमा विज्ञान पनि दुविधामै छ, विज्ञान नै दुविधामा भएको चिजलाई भगवान, त्यो मान्यताको भगवान हो। फेरि जसले भगवानलाई जान्दछ मैले उसलाई भनेको होइन, यो उसले त जान्दछ, जसले जान्दैन मान्दछ त उसले यसलाई नै भगवान मानोस्, म यो चाहन्छु। त यो भाइरस रूपी भगवान जो नजान्ने मानवको लागि फेरि हामीले यसलाई पनि मानेनौँ भगवान, फेरि यो कोरोना भाइरस जहाँ अत्याधिक छ उसले चित्कार गर्दैछ, यो राक्षससँग हामी लडिरहेका छौँ। त हामी यसरी नै लड्दै आयौँ, हामीलाई एचआइभी एड्स यो मानवको भुलचुकबाट भएको हो या भूलबाट भएको हो? अनि यसभन्दा अगाडि हामीसँग धेरै भाइरस थिए, अनि यस बिचमा पनि हामीसँग झनै भाइरस रूपी भगवान्ले ठुल्ठुला सन्देश दिएर गए र अझै पनि दिइरहेकै छन्। र अहिले कोरोना भगवान्ले सन्देश दिइरहेका छन्। फेरि यो भगवान् शब्द यहाँ मैले साङ्केतिक रूपमा जोडेको हुँ। अब मानिसले जुन सभ्यतामा आदिमकालदेखि आजसम्म जुन भुलचुक भइरहेको छ, मानिसले भुलचुकमा रमाइरहेको छ, भुलचुकमा नै व्यवस्थित भएको छ, र यो भुलचुकलाई भुलचुकबाट नै जो उसले समाधान खोजिरहेको छ, त यो सन्देश आइ नै रहन्छ, झन् भयानक रूपमा सन्देश आइरहनेछ। एचआइभी एड्स भुलचुक भने पनि यस कोरोना भाइरसलाई भुलचुक भन्न मिल्ने छैन, यसलाई भुल नै भन्नुपर्नेछ। त्यस भुलचुकमा जुन सन्देश
छ। हामीले अझै पनि त्यो एचआइभी एड्सलाई मानवबाट मुक्त बनाउन सकेका छैनौँ। झन् अझ त्यो त व्यवस्थित रूपमा रहिरहेको छ। यो एचआइभी रूपी शास्त्र हामीले आजसम्म अध्ययन गर्दा पनि ज्ञान भएन। यस बिचमा जुन शास्त्रहरू आए, भाइरस रूपी शास्त्रहरू, यसलाई हामीले जानेनौँ र अहिले यो शास्त्र हाम्रो अगाडि छ, यो भगवान् हाम्रो अगाडि छ, जीवित छ र यो चिच्याइरहेको छ कि यो मेरो सन्देश यो हो। फेरि मानिस यससँग लडिरहेको छ। अब यो जे भइरहेको छ यो हामी सबैलाई थाहा छ। अब यसको उपचार होइन, यो उपचार रूपी तुच्छतामा नजाउँ, अब यसको कारणतर्फ जाउँ। हामीले यो उपचार रूपी तुच्छता धेरै पहिलाबाट नै अपनाएका हौँ। यो कारण रूपी समाधानमा अझै आएका छैनौँ हामी। अब यो कारण रूपी समाधानलाई जब जान्नेछौँ तब यो यति सजिलै यो कारणको निवारणसम्म जान सक्ने छैनौँ। कारण जान्नु यो पहिलो महानता बन्नेछ, यो ठुलो महानता बन्नेछ। हामीले कारण जान्नेछौँ त अब भाइरस मानिसमा कहिल्यै आउने छैन। हामीले मानवको भुलचुक जुन कारण हो यो कारणलाई जान्नेछौँ। यस भाइरसको कारण, भाइरसले मानिसलाई किन हमला गर्छ, भाइरस रूपी भगवान्ले मानिसलाई किन सन्देश दिइरहन्छ, तब हामी यो कारण खोजेनौँ भने फेरि त्यो सन्देश हामीलाई धर्म सम्प्रदायको पागलपन जस्तै लाग्नेछ। अनि यहाँ भगवान् आए भने पनि शिवलाई जीवनभर पागल भने जस्तो, जिससलाई सुली दिए जस्तो, सुकरातलाई विष दिए जस्तो, ओसोलाई दुनियाँबाट अलग थलग गरे जस्तै यो भाइरससँग पनि हामी लड्छौँ। यसलाई अलग थलग त गर्छौँ, यसलाई मार्छौँ, यसलाई नियन्त्रण गर्छौँ। यसलाई मार्नु भनेको नियन्त्रण गर्नु, हामीले यसलाई मार्ने पनि छौँ। यो कोसिसमा पुरा विज्ञान जुटिरहेको छ यसलाई मार्नको लागि। फेरि पनि भाइरस मर्ने छैन, भाइरसको जुन सत्ता छ यो त कायमै रहनेछ। यो विज्ञानले पनि जान्दैन त यो ईश्वरकै सत्ता हो, त भाइरसलाई ईश्वर भन्दा के नै मूर्खता हुन्छ। बरु यो मान्यताको मूर्खता जो छ उसको लागि त यो झन् भगवान नै हो। जो जान्दछ उसको लागि त यो भगवान शब्द नै घृणित भइसकेको छ। जसले जान्दछ त जान्नु नै भगवान हो। जसले मान्दछ उसको लागि यही भाइरस भगवान भन्नुमा गल्ती छैन। अब यसको कारण जब हामीले जान्नेछौँ, हामीले प्रकृतिमा भुलचुक गऱ्यौँ। प्रकृतिमा जो जैविकता छ यसमा हामी मर्यादित भएनौँ,
हामीले यस जैविकतामा मानव जातिको जुन उचाइ हो, मानवताको जुन उचाइ हो, यसद्वारा जसरी मर्यादित सञ्चालन हामीले गर्नुपर्ने थियो त्यो गरेनौँ, यहाँ हामी चुक्यौँ। यस प्रकृतिमा हामी मर्यादित रूपमा नचल्दा र जैविकतामा जुन व्यवहारिकता गर्नुपर्ने थियो मानवले, यो व्यवहारिकता यति हिंसात्मक छ, मानिस मांसाहारी छ, मानिस अझै मांसाहारी छ, मानिसले अझै जानेको छैन कि म मांसाहारी हुँ या शाकाहारी हुँ। यो विज्ञानले पनि जानेको छैन, जाने पनि उसले पालना गर्न सक्दैन, किनकि ऊ यन्त्र साबित भइसकेको छ, यन्त्र जस्तो। विज्ञानमा मानवीयता छैन, मानवता छैन, त्यो मानव क्षमता छैन, मात्र बुद्धिको यान्त्रिकताले उसले मानव मांसाहारी होइन भनेर जाने पनि के अर्थ? जसमा श्वास नै छैन त्यो जिउँदो लासलाई यो मानव हो भनेर के अर्थ? हामीले प्रकृतिमा जुन भूल गर्दैछौँ, यहाँ मानव मानव बीचको भूल या पुरा जैविकतामा मानव जातिले मानवीय उचाइले गर्नुपर्ने व्यवहारिकताको भूल, यहाँ सबै भूल नै भूल भएको छ, यहाँ सबै गल्ती नै गल्ती भएको छ। फेरि त्यो मानव जाति जुन भाइरससँग युद्धरत छ, यस युद्धले त उसलाई थाहा पाउनु प यस युद्धले त उसले थाहा पाउनु पर्ने हो, यो त जानकारीमा आएको छ कि हामीमा त्यो भाइरस कसरी सञ्चार भएको छ, यो भिड, यो सहरी रहने मानवीय व्यवहार, यो घर, यो समाज, हामीले जसरी व्यक्तिलाई नष्ट बनाएका छौँ त त्यो भाइरसले उसले जसरी नष्ट बनाएको छ यही व्यवस्थालाई आक्रमण गरिरहेको त छ। जब व्यक्तित्व बन्नेछ, जब व्यक्तिलाई हामीले देख्नेछौँ, जब स्वयंलाई देख्नेछौँ, जब जीवनलाई देख्नेछौँ, त यो स्वत हल भएर जान्छ। यो भाइरस रूपी भगवान् आउनुपर्ने कारण नै बन्दैन। अत हामीले यो कारणलाई जान्न, साधारण मानिसको लागि त यो कारण जान्नु पनि ठुलो उपलब्धि बन्नेछ, यो यति सरल छैन, तैपनि कारण त हामीले जान्नेछौँ। अब यसको निवारण, अब यो कारण हामीले जानिसकेपछि अब मानव सभ्यता, अब मानव जीवन फेरि अब व्यवहारिकतामा ल्याउनु पर्नेछ, कार्यान्वयनमा ल्याउनु पर्नेछ। यो त झन् धेरै जटिल, लगभग यस सभ्यतामा असम्भव जस्तै देख्छ। फेरि पनि सम्भव छ, अब त सम्भव गर्नु नै पर्नेछ। अब हामीले यो कारणलाई जानेनौँ भने अब यसभन्दा भयानक स्वरूपमा भगवान् हामी माझ आउनेछ, यस भाइरस रूपी। त अब हामीले प्रकृतिलाई आमुन्ने सामुन्ने ल्याउँ, हामीले कुन भुलचुक गर्दैछौँ, अब यसमा जीवनलाई देखौँ,
आफू स्वयंलाई देखाउँ अनि मानव मानव बिचको व्यवहारिकतालाई देखाउँ अनि जैविकताको व्यवहारिकतालाई देखाउँ अनि मानव मानव बिचको जुन व्यवहारिकता छ अनि मानवले जैविकतामा जुन मालिकत्व मानवताको जुन उचाइ छ यसद्वारा जुन जैविकता सञ्चालन गर्ने हो यसलाई जान्नुपर्नेछ। पहिला मानव ईश्वरीय चेतना वा आफ्नो चेतनाको परिपूर्ण प्रयोगमा ल्याउँ र यो ल्याएपछि सजिलै यो कारणलाई देख्न सक्नेछौँ, यो भाइरसको कारणलाई सजिलै देख्नेछौँ अनि यसको निवारण गर्न यही कारणलाई व्यवहारिकतामा घोटेर हेर्नेछौँ त यसको निवारण भएर जान्छ। हामीमा आज अनि फेरि कोही भाइरस आउने छैन जब हाम्रो जीवन हाम्रो हातमा आउनेछ र यो जीवनले यस प्रकृतिमा जुन दायित्व वहन गर्नुपर्ने हो त्यो दायित्व ठिक ढङ्गले वहन गर्न सक्छौँ। त हामी यस भाइरस रूपी भगवान्को यस्तो सामना गर्नुपर्ने छैन, त हामी स्वयं भगवान् हौँ। आजको लागि यति नै।